कमान्ड लाइन आर्गुमेन्ट्स एन्ड कोटिङ इन बाश स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं कमान्ड लाइन आर्गुमेन्टहरु र कोटिङ। यो ट्युटोरियल अनुसरण गर्न तपाईलाई लिनक्स अपरेटिङ सिस्टमको ज्ञान हुनुपर्छ। यदि छैन भने सान्दर्भिक ट्युटोरियलको लागि हाम्रो वेबसाइटमा हेर्नुहोस्। यो ट्युटोरियलको लागि म प्रयोग गर्दै छु उबुन्टु लिनक्स 1204 अपरेटिङ सिस्टम, GNU बाश संस्करण 4.1.10। अभ्यासको लागि GNU बाश संस्करण 4 वा माथिको सिफारिस गरिन्छ। शेल स्क्रिप्टले कमान्ड लाइनबाट आर्गुमेन्टहरु लिन सक्छ। एउटा आर्गुमेन्ट कल भइरहेको प्रोग्राममा पठाइन्छ। एउटा प्रोग्राममा कुनै पनि संख्यामा आर्गुमेन्टहरु पठाउन सकिन्छ। किबोर्डको कन्ट्रोल अल्ट र टी कीहरु थिची टर्मिनल खोलौं। मैले पहिले नै arg.sh नामक फाइलमा कोड लेखेको छु। फाइल खोल्न टर्मिनलमा टाइप गरौँ गेदित स्पेस arg.sh स्पेस एम्परस्यान्ड चिन्ह। हामी एम्परस्यान्ड प्रयोग गरी प्रम्प्ट खाली गर्छौं। अब इन्टर थिचौं। टेक्स्ट एडिटर खुलेको छ। म अब कोड वर्णन गर्छु। यो shebang लाइन हो। यो लाइनले 0th आर्गुमेन्ट प्रिन्ट गर्नेछ। यहाँ $0 ले शेल स्क्रिप्टको नाम प्रिन्ट गर्नेछ। यसको मतलब 0th आर्गुमेन्ट आफै प्रोग्रामको नाम हुन्छ। प्रोग्राम एक्जिक्युट गरौँ र हेरौं। टर्मिनलमा जाउँ। पहिले फाइल एक्जिक्युट गर्न मिल्ने बनाउन टाइप गरौँ chmod स्पेस +x स्पेस arg.sh इन्टर थिचौं। अब टाइप गरौँ /arg.sh इन्टर थिचौं। आउटपुट यस्तो देखिन्छ 0th आर्गुमेन्ट इस arg.sh। अब हाम्रो एडिटरमा फर्कौं र देखाए जस्तै 3 लाइनहरु टाइप गरौँ। $1 ले कमान्ड लाइनबाट प्रोग्राममा पठाएको पहिलो आर्गुमेन्ट जनाउँछ। $2 ले प्रोग्राममा पठाएको दोस्रो आर्गुमेन्ट जनाउँछ। $3 ले तेस्रो आर्गुमेन्ट जनाउँछ। अब सेभमा क्लिक गरौँ। प्रोग्राम एक्जिक्युट गरौँ र हेरौं। अप एरो की थिचौं र इन्टर थिचौं। हामी 0th आर्गुमेन्ट प्रिन्ट भएको देख्छौं। तर पहिलो, दोस्रो र तेस्रो आर्गुमेन्टहरु खाली छन्। यो किनभने कमान्ड लाइन आर्गुमेन्टहरु एक्जिक्युट हुने समयमा दिइएको हो। त्यसैले अप एरो की थिचौं र टाइप गरौँ सन्डे, मन्डे र ट्युजडे। इन्टर थिचौं। तपाई देख्न सक्नुहुन्छ पहिलो, दोस्रो र तेस्रो आर्गुमेन्टहरु सन्डे, मन्डे र ट्युजडे हुन्। अब हाम्रो एडिटरमा फर्कौं। इन्टर थिचौं। अब यहाँ देखाइएको लाइन टाइप गरौँ। $12 ले 12औं आर्गुमेन्ट जनाउँछ। 9 भन्दा ठूलो आर्गुमेन्ट लेख्न हामीले कर्ली ब्राकेटहरु प्रयोग गर्नुपर्छ। होइन भने बाशले 10औं स्थानमा इन्टिजरको आर्गुमेन्ट मात्र लिनेछ र तपाई अपेक्षित आउटपुट प्राप्त गर्नुहुन्न। अब सेभमा क्लिक गरौँ। अब प्रोग्राम एक्जिक्युट गरौँ। टर्मिनलमा जाउँ। प्रम्प्ट सफा गरौँ। अब हामीले प्रोग्राममा 12 वा 13 आर्गुमेन्टहरु दिनुपर्छ। त्यसैले टाइप गरौँ /arg.sh स्पेस 1 देखि 13। अब इन्टर थिचौं। तपाई देख्न सक्नुहुन्छ 12औं आर्गुमेन्ट 12 हो। हाम्रो एडिटरमा फर्कौं र यहाँ देखाए जस्तै लाइन टाइप गरौँ। $ले एउटा प्रोग्राममा पठाइएका आर्गुमेन्टहरुको जम्मा संख्या दिन्छ। अब सेभमा क्लिक गरौँ। एक्जिक्युट गरौँ। टर्मिनलमा जाउँ। एक्जिक्युट गरौँ। अप एरो की थिचौं र इन्टर थिचौं। हामी आर्गुमेन्टहरु जम्मा 13 भएको देख्न सक्छौं। अब एडिटरमा जाउँ।
इन्टर थिचौं र यहाँ देखाए जस्तै लाइन टाइप गरौँ $* ले सम्पूर्ण आर्गुमेन्टहरु एउटा लाइनमा प्रिन्ट गर्नेछ हामी यो एउटा सामान्य फर लूप प्रयोग गरी जाँच गर्नेछौं हामी यो फर लूप एक्जिक्युसनको समयमा विश्लेषण गर्नेछौं अब सेभ मा क्लिक गरौँ टर्मिनलमा जाउँ म प्रम्प्ट सफा गर्छु अब टाइप गरौँ .arg.sh स्पेस सुन्डे मन्डे र ट्युजडे इन्टर थिचौं हामी देख्न सक्छौं हामीले प्रोग्राममा 3 आर्गुमेन्टहरु पठाएको हुनाले जम्मा आर्गुमेन्टहरु 3 छ पहिले भने जस्तै $* ले सम्पूर्ण आर्गुमेन्टहरु एउटा लाइनमा प्रिन्ट गर्नेछ यो फर लूपको आउटपुट हो हामी सम्पूर्ण आर्गुमेन्टहरु एकै लाइनमा प्रिन्ट भएको देख्छौं अब हाम्रो प्रोग्राममा फर्कौं र यहाँ दिएको लाइन टाइप गरौँ $@ ले सम्पूर्ण आर्गुमेन्टहरु पनि प्रिन्ट गर्छ तथापि यो पटक प्रत्येक आर्गुमेन्ट एउटा भिन्न लाइनमा प्रिन्ट हुन्छन् यो अर्को फर लूप हो जसले प्रत्येक आर्गुमेन्ट एउटा भिन्न लाइनमा प्रिन्ट गर्छ अब कसरी हेरौं सेभ मा क्लिक गरौँ टर्मिनलमा जाउँ अप एरो की थिचौं इन्टर थिचौं तपाई अब भिन्नता देख्न सक्नुहुन्छ यो $@ ले प्रिन्ट गरेको आर्गुमेन्टहरु हुन् $@ ले प्रत्येक आर्गुमेन्टहरु भिन्न लाइनमा प्रिन्ट गर्छ यो दोस्रो फर लूपको आउटपुट हो अब ब्याश मा कोटिङ हेरौं स्लाइडहरुमा फर्कौं हामीसँग 3 प्रकारका कोटहरु छन् डबल कोट सिंगल कोट ब्याकस्ल्याश डबल कोटले भ्यारिएबल र कमान्डहरुको मान राख्छ उदाहरण एचो युजरनेम इस $user यसले तपाईको सिस्टमको युजरनेम देखाउँछ टर्मिनलमा जाउँ प्रम्प्ट सफा गरौँ अब टाइप गरौँ एचो स्पेस दोहोरो उद्धरणमा युजरनेम स्पेस इस $user क्यापिटलमा इन्टर थिचौं सिस्टमको युजरनेम प्रिन्ट भएको छ आउटपुट तपाईको सिस्टम अनुसार फरक पर्नेछ अब हाम्रो स्लाइडमा फर्कौं सिंगल कोटले दिएको स्ट्रिङको प्रत्येक अक्षरको शाब्दिक अर्थ राख्छ यो सम्पूर्ण अक्षरहरुको विशेष अर्थ लुकाउन प्रयोग गरिन्छ टर्मिनलमा जाउँ टाइप गरौँ एचो स्पेस एकल उद्धरणमा युजरनेम इस $user क्यापिटलमा इन्टर थिचौं आउटपुट युजरनेम इस $user छ यो उदाहरणमा यसले एकल उद्धरणमा रहेका सम्पूर्ण अक्षरहरु प्रिन्ट गर्नेछ यसले भ्यारिएबल $user को मान बदल्ने छैन हाम्रो स्लाइडमा फर्कौं ब्याकस्ल्याशले एउटा अक्षरको विशेष अर्थ हटाउनेछ यो ब्याशमा अक्षर छुटाउन प्रयोग गरिन्छ टर्मिनलमा जाउँ अब टाइप गरौँ एचो स्पेस दोहोरो उद्धरणमा युजरनेम इस $user क्यापिटलमा हामीले दोहोरो उद्धरण दिएको हुनाले हामी एचो कमान्डले युजरनेम देखाउने अपेक्षा गर्छौं यो कमान्ड गरेर हेरौं त्यसैले इन्टर थिचौं आउटपुट युजरनेम इस $user छ यो उदाहरणमा ब्याकस्ल्याशले डलर चिन्हको विशेष अर्थ हटाउँछ $user लाई कुनै विशेष कार्यक्षमता नभएको स्ट्रिङको रूपमा व्यवहार गरिन्छ यसरी हामी यो ट्युटोरियलको अन्तमा आएका छौं हाम्रो स्लाइडमा फर्कौं संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले सिक्यौं कमान्ड लाइन आर्गुमेन्टहरु डबल उद्धरण एकल उद्धरण र ब्याकस्ल्याशको कार्यक्षमता तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस् यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ
विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो मिशन सम्बन्धी थप जानकारीको लागि तलको लिंकमा हेर्नुहोस् यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ र म मन्दिरा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार